यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। परम मंगलमय भगवत स्वरूप भगवान श्री पुरुषोत्तम को श्री चरण में कोटि कोटि नमन अर्पण गर्दछु। हार्दिक सुस्वागतम गर्न चाहन्छु सम्पूर्ण सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय ममतामयी भक्तिमती आमा दिदीबहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो सुन्दर पावन महिनामा सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम मास महात्म्य दिव्य कथा श्रवण गर्नका लागि उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, राजा दृढधनुवाले जब मनमा अनेक प्रकारको कुराहरू खेल्न थाले, वाल्मीकि ऋषिले आएर सम्झाउनु भयो अनि बुझाउनु भयो कि तिमी पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ र यसरी अनेक प्रकारले तिमीले भगवानको तपस्या गरिरहेका थियौ भनेर उनका पूर्व चरित्रहरू सुनाउँदै जाँदा हामीले 14 अध्यायलाई विश्राम गरेका थियौं। आज 15 अध्यायमा म हजुरलाई दिव्य 15 अध्यायको कथा श्रवण गराउन गइरहेको छु, किनकि मैले बाहिरी प्रसंग कुनै पनि जोडेको छैन। दर्शक महानुभावहरू, सिधै दिव्य कथामा प्रवेश गराइरहेको छु, भगवानका गुणानुवादहरूलाई श्रवण गराइरहेको छु, बाहिरी प्रसंग नजोडिकन। आउनुहोस् अब 15 अध्यायको दिव्य कथामा हामी प्रवेश गर्दैछौं। श्री नारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धवाञ्जलिपुटो भूत्वा सुदेवो गदगदाक्षरम्। भगवान श्री मुकुन्दले जब दर्शन दिनुभयो, सुदेवले साष्टाङ्ग दण्डवत प्रणाम गरे, हर्षले गदगद भए अनि उनी भक्तहरूलाई दया गर्ने भगवान श्री कृष्णको स्तुति गर्न थाले। हे प्रभु, नमस्ते देवदेवेश त्रैलोक्य भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। हे देव, हजुर तिनै लोकलाई अभय दिनेवाला हुनुहुन्छ। तपाईलाई नमस्कार छ। हे सर्वेश्वर, चराचर जगतका स्वामी तपाईँ नै हुनुहुन्छ। म तपाईको शरणमा परेको छु भगवान। आज हे कृष्ण, तपाईँ भन्दा ठुलो यो संसारमा अर्को कोही देवता नै छैन। तपाईको शरणमा पर्नेलाई यारो गर्नेवाला हुनुहुन्छ तपाईँ। मैले जानेको छु, मलाई रक्षा गर्नुहोस्। हे जगतवन्द्य, जगतका स्वामी भगवान, सम्पूर्ण भयहरूलाई नाश गर्ने तपाईलाई नमस्कार छ। तपाईको जयको स्वरूप जस्तो छ। जय दिनेवाला हुनुहुन्छ अनि जय गराउनेवाला मालिक पनि तपाईँ नै हुनुहुन्छ। भगवान, विश्वमै व्याप्त भएर सम्पूर्ण चराचर जगतको कल्याण गर्ने हे कृष्ण, आफ्ना भक्तहरू दुःखको सागरमा डुबिरहेको देख्न नसक्ने, तुरन्तै गएर उनीहरूलाई उद्धार गर्ने प्रभु, म आज तपाईको शरणमा परेको छु। किनकि तपाईँ नै तेजको स्वरूप पनि हुनुहुन्छ अनि प्राणीलाई प्रकाश दिने पनि तपाईँ नै हो। हे तेजस्वीहरूमा श्रेष्ठ, अन्धकारलाई नाश गर्ने मेरो भित्र हृदयमा रहेको अन्धकारलाई नाश गराइदिनुहोस् भगवान। हे प्रभु, तपाईको स्तुति गर्न ब्रह्मा आदि गरीका देवताले पनि सक्दैनन् भने म त एउटा सानो अबोध बालक, थोरै बुद्धि भएको मूर्ख मनुष्यले कसरी गर्न सक्छु होला र भगवान। नत्वां ब्रह्मदयो देवा स्तोतुं सक्ता जगत प्रभो कथं मन्दो मनुष्योऽहं अल्पबुद्धिर्जनार्दन। हे जनार्दन, दुखी दया लाग्दो निन्याउरो यो तपाईको परम भक्त मजा आज तपाईले मलाई किन वास्ता गर्नुहुन्न। हे प्रभु, संसारमा तपाईको तो लोक बन्धुत्व कसरी बेकार भएर गयो। वाल्मीकिले भन्नुभयो, सुदेव ब्राह्मण यस्ता प्रकारले भगवानको स्तुति गरेर उनी भगवानको अगाडि उभिरहे
अनि तिनको वचन सुनेर मेघको जस्तो गम्भीर स्वरमा भगवानले भन्नुभयो, सम्यक् सम्पादितं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। हे बाबु, जुन तिमीले तपस्या गर्यौ नि त्यो अत्यन्तै राम्रोसित सम्पन्न गर्यौ। तिमी त साँच्चै नै तपस्याका धनी रहेछौ, बुद्धिमानहरूमा श्रेष्ठ। भन, तिमी के चाहन्छौ त्यो कुरा मलाई बताऊ। तिम्रो तपस्याले म साँच्चै नै प्रसन्न भएको छु बाबु। जुन इच्छा छ नि तिमीलाई त्यो कुरा भन, किनकि यस्तो महान कर्म पहिले कसैले गरेको पनि थिएनन्। तिमीलाई थाहा छ? सुदेवले भने, हे नाथ, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र यानी कि सज्जन छोरो दिनुहोस्। हरे पुत्रं विना शून्यं गार्हस्थं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरेश्वर। हे हरि, साँच्चै नै छोरो नभएको त्यस्तो सुनसान गृहस्थ आश्रम मलाई मन परेन। साँच्चै तपाईँ मबाट प्रसन्न हुनुहुन्छ, मबाट खुसी हुनुहुन्छ भने भगवान मलाई एउटा सत्पुत्र दिनुहोस्। भगवान श्रीहरिले भन्नुभयो, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे वर माग्छौ नि त्यो दिन म तयार छु। त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिन्छु। ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माण गर्नुभएकै छैन, लेख्दै लेख्नु भएको छैन भने तिम्रो निधारमा अब मैले कसरी दिनु तिमीलाई? एक जन्म होइन, 7 जन्ममा पनि यानी कि 7 जन्मसम्म तिमीलाई पुत्र सुख छँदै छैन। त्वदीय भाल फलके वर्णा सर्वे मयेक्षिता तत्र नैवास्तिते पुत्र सुखम सप्तसु जन्मसु। एक जन्म होइन बाबु, तिमीलाई 7 जन्मसम्म पुत्र सुख लेखेकै छैन भने त्यो लेख्दै नलेखेको कुरा मैले कसरी दिन सक्छु भन? अनि भगवान श्रीहरिको यस्तो वज्र जस्तो वचन सुनेर, निष्ठुर निर्दयी त्यो कुरा सुनेर सुदेव ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वीमा लडे, पछारिएछन्। पतिलाई त्यसरी ढ्वाङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखित भइन्। छोराको अभिलाषा विफल भयो, आफ्नो स्वामीलाई हेर्दै रुन थालिन्। केही पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन्, हे नाथ, उठी बक्सियोस्, उठी बक्सियोस् प्रभु, के मेरो वचन सम्झनुहुन्न? विधात्रा लिखितं भाले तल्लभेत सुखा सुखम किम करोति रामानाथ स्वकृतं भुञ्जते नरः। ब्रह्माले निधारमा जुन चीज लेखिदिनु भएको छ मनुष्यले त्यही पाउँछ। भगवान विष्णुले के गर्नुहुन्छ र प्रभु? जे लेखेको छ नि निधारमा त्यो जसरी भए नि पाउँछ। लेखे आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले त्यही मिल्नेछ सुमेरु माथि बसवा घरभित्र वा मोजले। तस्मात् धीर रहूं वृथा धनिकका सामने न झुक्ने गर कुवामै भरवा समुद्र पुगवा जल मिल्छ लोटै भर। हे प्रभु, आफ्नो भाग्यमा यदि ब्रह्माले धन लेखेका छन् भने चाहे तपाईँ पहाडको माथि टुप्पामा चढ्नुहोस् या घरभित्र बस्नुहोस्, तपाईँले जसरी भए पनि त्यो धन पाउनुहुन्छ। तर एउटा कुरो दर्शक महानुभावहरू, शास्त्रले के भनेको छ भने कुनै पनि धनवान व्यक्तिको अगाडि गएर नझुक्नु, अरे मैले खान पाइनँ हजुर मलाई दिनुहोस् न भन्दै। किनकि कर्म गर्नु है, उसको अगाडि झुकेर आफूलाई तल्लो नबनाउनुहोस्, कर्म गर्नुहोस् र ऊभन्दा माथि उठ्ने प्रयास गर्नुहोस्। तस्मात् धीर रहूं वृथा धनिकका सामने न झुक्ने गर कुवामै भरवा समुद्र पुगवा जल मिल्छ लोटै भर। एउटा लोटा लिएर तपाईँ कुवामा गए पनि समुद्रमा गए पनि जल आउने भनेको त्यो एक लोटा मात्रै हो, तपाईँ जहाँसुकै जानुहोस्। त्यो ब्रह्माले जुन हाम्रो निधारमा लेखेका छन् नि, जुन हाम्रो भाग्यमा लेखेका छन्, त्यो त जसरी भए नि हामीले पाउँछौँ। दर्शक महानुभावहरू, आज पत्नीले सम्झाउँदैछिन्, मनुष्य त आफूले गरेको कर्मको फल भोग्छ प्रभु। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त
मर्न लागेकालाई औषधि जस्तै हुन्छ, निष्फल हुन्छ। मर्न लागेको छ कोही मान्छे, त्यसलाई औषधि खुवाउनु र भाग्यहीन भएको व्यक्तिले उद्यम गर्नु भनेको एउटै हो। जसको भाग्य दायाँ छैन त्यसका सबै काम व्यर्थ हुन्छन्। सबै वेदहरूमा यज्ञ, दान, तपस्या, सत्य व्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। तर तिनीहरूमा भन्दा पनि हे स्वामी, गरेको कर्मको अकाट्य फल भोग्नुपर्छ, त्यो नै सबैभन्दा ठुलो श्रेष्ठ हो। सबभन्दा ठुलो आफ्नो भाग्य हो त्यो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर निराश भएर केवल भाग्यको नै अवलम्बन गरेर चाँडै उठी बक्सियोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ती गौतमीको यस्तो वचन सुनेर, शोकले युक्त भएका यस्ता प्रकारको कुरो सुनेर दुःखले कम्प छुट्न थाल्यो। थरथर काँप्दै गरुडले भगवान विष्णु आज विष्णुलाई भने, हे प्रभु, शोकसागर संमग्नां ब्राह्मणीं वीक्षये हरे, तथैव ब्राह्मणं नेत्र गलद्बाष्पकुलाकुलम्। हे हरि प्रभु, म त तपाईको शरणमा हर हमेशा रहन्छु। कुभक्त कस्ता छन्, कुभक्तले के गर्छन्, कसले तपाईको नाम जप्छ, कसले जप्दैन, यी सबै कुरा म जान्दछु। तर शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुलती ब्राह्मणलाई देखेर, हे दयाका सिन्धु, भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने प्रभु, भक्तहरूको दुःख देखि नसक्ने तपाईको दया आज कहाँ गएको छ? गरुडले भने, अहो आश्चर्य, तपाईँ त ब्राह्मणलाई नै देवता मान्ने होइन र भगवान? अहो ब्रह्मण्य देवस्त्वं तद्धर्मको गतोऽधुना। आज ब्राह्मणलाई देवता मान्ने भगवान, तपाईको धर्म कहाँ गयो? कहाँ छ? तद्भक्तस्य चतुर्धापि मुक्ति करतले स्थित। तपाईका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको पनि त्यो मुक्ति आज तपाईको हत्केलामा रहेनछ। कहाँ गयो? आश्चर्य छ भगवान, तपाईका भक्तहरू उत्तम भक्तिलाई छोडेर चारै प्रकारको मुक्ति चाहिँदैनन्, कसैले पनि चाहेका छैनन्। तिनका सामने आठै प्रकारको सिद्धिहरू दास जस्तै भएर रहेका हुन्छन्। तपाईको आराधनाको महात्म्य महिमा यस्ता प्रकारले चारैतिर सबै ठाउँमा विख्यात छन्। तपाई ब्राह्मणको यो पुत्रको इच्छा पूरा गरिदिन तपाईलाई के गाह्रो छ भगवान? जुन भगवानले आज चराचर जगतलाई सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, भक्तलाई आफूले चाहेको वरदान दिनुहुन्छ, सबैलाई दुःख रूपी सागरबाट निकालेर सुखको सागरमा सुताउने भगवान, तपाईको आज बुद्धि कहाँ गएको छ? यस्तो लाग्दैछ मलाई त कुनै वृक्षलाई काटेर ठुलो वृक्षलाई भुइँमा ढालेर पातलो मान्छेले बल नभएको व्यक्तिले उचाल्न आँटे जस्तै लाग्दैछ भगवान आज तपाईलाई देखेर। जुन व्यक्तिले हात्ती दान गर्छ भने त्यसलाई एउटा अंकुश दिन के भारी छ भगवान? कसैले खाट दान गर्छ भने उसलाई एउटा डसना र सिरानी तन्दा दिन के गाह्रो छ? के परिश्रम पर्छ र प्रभु? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईको चरण कमलको सेवा गर्दैन। हो गज मर्पयत पुंसो यंकुशेक परिश्रमः अतः परम न केनापि सेव्यते ते पदाम्बुजम। हे भगवान, पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि तपाईको भक्ति त बिलाएर जान्छ, अर्थात् लोप हुँदै जान्छ, हराउँदै जान्छ। मान्छे भन्छन् यो पुगेन भगवानको पूजा गर्न, अनि व्यक्तिले भन्छन् भगवानको पूजा गरेर के फल पाउँछौ? केही दिँदैनन् भगवानले, हामीलाई सम्झिँदैनन् परमात्माले। अहो साँच्चै भगवान, यदि तपाईले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै बिदा हुन्छ। तपाईको जुन विश्वास छ नि आजसम्म यो संसारमा, यो चराचर जगतमा, त्यो विश्वास नै आज तपाईको डामाडोल हुन्छ प्रभु, नाश भएर जान्छ। त्यसकारण म भन्दैछु भगवान, तपाईलाई एउटा सेवक भएको नाताले यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा पनि तपाईले दिनुपर्छ। जसरी भक्त सुदामा ब्राह्मणले तपाईको आराधना गरेर उत्तम वैभव प्राप्त गरेका थिए, तपाईकै कृपाले सान्दीपनी गुरुले पहिले मरिसकेका छोरालाई पनि पाएका थिए,
यिनै सब कारणले गर्दा नै पुत्रको लालसा गर्ने यी दम्पति पति पत्नी तपाईको शरणमा परेका छन्। अब भन्नुहोस् भगवान, के तपाईँ यिनीहरूलाई आनन्द बनाउनुहुन्न? तपाईँ यिनीहरूलाई पुत्र सुख दिनुहुन्न? भगवानले सम्झाउनु भयो, गरुड, पुत्र दिएर मात्रै हुँदैन। पुत्र दुई प्रकारका हुन्छन्, एउटा कुपुत्र हुन्छ, अर्को सुपुत्र हुन्छ। यदि कुपुत्र जन्मियो भने संसार सागरबाट पार लगाउने होइन, मोहरूपी सागरमा यसले डुबाइरहन्छ। के थाहा, छोराको कारणले कहिले जेल नजाने बाबुआमा जेल जानुपर्छ कि, कहिले नराम्रो कर्म नगर्ने बाबुआमा छोराको कारणले गर्नुपर्छ कि। जन्मन्छन् सुख हुन्छ भन्ने छैन नि त। जन्मन्छन् जब पुत्र त्यही बखतमा माता पितामा हरे, रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरो गरे। बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए तानीको, के जान्नु तर बानी लिन्छ कि कतै नीचा र ज्ञानीको। गरुड, जन्मेर मात्रै हुँदैन, यिनीहरूको अभिलाषा, यिनीहरूको इच्छा ठुलो छ, तिमी बुझ्दैनौ। गरुडले पनि भगवान, जे सुकै होस्, जस्तो सुकै इच्छा होस्, तर तपाईले यिनीहरूलाई पुत्र दिनै पर्छ, दिनुहोस् पनि। के तपाईका भक्त यसरी नै जीवन पर्यन्त रुँदै रुँदै आफ्नो जीवन खेर फाल्नु? उनीहरूले सोचेको कामनाहरू पूरा नहुने? के उनीहरू तपाईका भक्त होइन? भगवान भन्नुहोस् न, तपाईको दया खोइ आज तपाईँ किन यति निष्ठुर भएर बस्नु भएको छ? केही बोल्नु भएको छैन प्रभु, के भयो? भगवान नारायण भन्नुहुन्छ, हे गरुड, अमृतको समान मिठो वचनमा तिमीलाई भन्छु, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। अब तिमीले देऊ, यिनले चाहेको हरेक प्रकारको चाहे जस्तै नै यिनलाई तिमीले पुत्र देऊ। भगवानको आज्ञा सुनेर अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरन्तै खिन्न, उदास अनि विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो, उनको इच्छा अनुसारको अर्थात् उनले चाहे जस्तै छोरो हुने वरदान प्रदान गरे। आज भगवानको आदेश पाएर गरुडले स्वयं आशीर्वाद दिए, उनलाई एउटा सुन्दर पुत्रको जन्म हुन्छ भनेर गरुडको आशीर्वाद प्राप्त भयो। अब उनको घरमा पुत्रको जन्म हुन्छ कि हुँदैन त? भयो भने कस्तो तरिकाले हुन्छ र के गरेर हुन्छ, यी सम्पूर्ण कथाहरू दर्शक महानुभावहरू हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। आजलाई भने बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्य दिव्य 15 अध्यायको कथालाई हामीले श्रवण गरिसकेका छौँ। भोलि बिहान 6 बजे फेरि 16 अध्यायको कथालाई लिएर हजुरहरूको बीचमा उपस्थित हुने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला हजुरहरूको माझबाट बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।